नमस्कार म कृष्ण प्रसाद पौडे को आज को शुभ साहित्य शुभ मुहूर्त का साथ कार्यक्रम ज्योतिष दर्पण में यहाँ ल्वागत शुभ मंगलाचरण ओ मंगलम भगवान विष्णु मंगलम गरुड़ज मंगलम पुंडरी काक्ष तनो हरी आजको दिन यहाँहरू सबैको शुभ होस् मङ्गलमय होस् आज होस, होस। मिति दुई हजार अठहत्तर साल पुष महिना छब्बिस गते सोमबार तदनुसार जनवरी दस तारिक सन् दुई हजार बाइस नेपालसम्म एघार सय बयालिस पहिला थ सूर्य दक्षिणायन हेमन्त ऋतु पौष शुक्ल पक्षको आज अष्टमी तिथि रेवती नक्षत्र शिवयोग खनिजकरण आनन्दाद योगमा आज मातङ्ग योग, मा योग परेको मा छ सूर्योदय समय बिहान छ बजेर अन्ठाउन्न मिनट रहेको छ भने सूर्यास्त पाँच बजेर पच्चिस मिनटमा हुनेछ आज चन्द्रमाको वास दिउँसो बाह्र बजेसम्म उत्तरमा त्यसपछि पूर्व उत्तर दिशा चन्द्रमा सञ्चार हुनेछन् आज आज यात्राको लागि उत्तर दिशाको लागि उत्तम सा शुभ साहित्य रहेको छ भने दिउँसो बाह्र बजेपछि भने पूर्व पनि यात्रा गर्न सकिने सम्मुख चन्द्रमा रहनेछन् बिहानको समय आज पश्चिम दिशाको लागि राम्रो छ उत्तर दिशाको लागि राम्रो छ बाह्र बजेपछिको समय भने उत्तर दिशा र पूर्व दिशाको लागि आज यात्रा गर्न मिल्ने खालको समय रहेको छ आजको दिन राम्रो दिन हो आजको दिन यात्रा गरियो भने यात्रा सफल हुने खालको दिन छ आज राजा गरेका यी कामहरू सफल हुने खालको समय चलिरहेको छ अहिले राजाको लागि विशेष गरेर भगवान भोले बाबाको आज बार आज तिथिका देवता पनि शिवजी बारका देवता पनि शिवजी आज शिवजीको दिन भएको हुनाले ओम नम शिव यो, यो मन्त्र स्मरण गर्नु शुभ मानिन्छ आज नयाँ काम गर्दा आज दुध खाएर काम गर्नु राम्रो हुनेछ मिथुन राशिलाई आजको दिन घात बार रहेको छ आज बेलपत्र भने टिप्न नहुने बार हो आजको दिन र त्यस्तै आज कपाल काट्नुभयो भने सात महिना आयु बढ्ने दिन हो आजको दिन शरीरमा तेल लगाउन र नयाँ कपडा लगाउनु भने आजको दिन निषेध गरिएको छ आज भगवान्लाई सेता अक्षता सेता फुलले पूजा गर्नु राम्रो हुनेछ तपाईँले नयाँ काम गर्दै हुनुहुन्छ भने सेतो वस्त्र लगाएर काम गर्नुहोस् अथवा पहिलो वस्त्र लगाएर आज काम गर्दा पनि राम्रो हुनेछ आज बारको स्वरूप रहेको छ सेतो चन्द्रमाको स्वरूप रहन गएको छ आजको दिन विशेष गरेर सेतो अर्थात सेता र पहेँला वस्त्रहरू आजको लागि अति उपयुक्त राम्रो मानिएको छ नयाँ काम गर्ने क्रममा तपाईँले कपडा लगाउनु भयो भने दुईवटा वस्त्र रङलाई आज विशेष मान्यता दिएको छ आजको लागि शुभ समय रहन गएको छ दस बजेबाट एघार बजेसम्म अशुभ समय रहेको छ बिहानको समय भने अशुभ समय हो बिहान साढे सात बजेबाट नौ बजेसम्म राहुकाल अशुभ समय आज बिहान रहनेछ अहिले वर्तमान समयमा अहिले आज र भोलिसम्म शुक्र ग्रह पश्चिमबाट अस्त भइरहेको छ अहिलेको दिन समय अस्त चलिरहेको हुनाले धार्मिक महत्त्वपूर्ण ठुला ठुला कामको लागि भने आज र भोलिसम्म निषेध गरिएको छ त्यसपछि तिन दिनसम्म यसको जुठो सूतक रहन्छ तिन दिनपछि त्यसपछि नयाँ काम गर्न सकिने शास्त्रमा उल्लेख गरिएको छ विशेष महत्त्वपूर्ण जानकारी अन्तर्गत विशेष गरी नयाँ घर गर भएको छ घरको पूजा वास्तु गर्नुभएको छैन भने यो वर्षको लागि राम्रो साहित्य भएको दिन भनेको फाल्गुन महिनाको दुई गतेलाई राम्रो साहित्य छ त्यो दिनमा सबै जुरेको छ अग्नि रुद्री चण्डी हवन आदि लागवती सत्यनारायण पूजा सबै जुरेको दिन छ दुई गते फागुनको राम्रो साइत रहन गएको छ त्यसपछि फागुन महिनाको दस गतिबाट फेरि बृहस्पति अस्त हुनेछ फागुन महिनामा त्यसपछि कुनै शुभ साहित्यहरू लगनहरू छैनन् र यो वर्षमा नै राम्रो दिन भनेको फागुन दुई गति पुष्पमा वास्तु गर्न जोड्दैन माघमा पनि वास्तु हुँदैन फागुन महिना र वैशाख महिना हो अब फागुनको दुई गति घट्यो भने वैशाखमा गर्दा उत्तम हुने यस्तो शास्त्रमा ज्योतिष शास्त्रमा उल्लेख गरिएको छ प्रस्तुत छ मेष साथी बार राशिको राशिफल मेष राशि आजको दिन तपाईँको लागि बिहानको समय तपाईँलाई अलिकति अलमल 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 हुने खालको समय छ तर दिउँसो बाह्र बजेपछि भने तपाईँको भाग्यले काया पलट होला राम्रा काम भन्दै जान लक्ष्मी माताको कृपा वर्षीयलाई आँटे ताकेका काम पुरा हुने मङ्गलमय शुभ दिन आज यहाँको रहेको छ दिउँसो बाह्र बजेपछि वृष राशि समय तपाईँको लागि बिहानको समय निकै राम्रो फलदायी उपलब्धि प्रगतिमूलक दिन हो तर दिउँसोको समय भने तपाईँको लागि अलि ती कार्यमा केही अप्ठ्यारो अप्ठ्यारो होला मन चञ्चल होला भने यदि काम नबन्ला ध्यान दिएर काम गर्नुपर्ने समय चलिरहेको छ दिउँसोको समय बाह्र पछिको समय त्यति राम्रो होइन मिथुन राशि आजको ग्रह गोचर भने तपाईँको लागि पूर्ण राम्रो छ आज बिहान दिउँसो रात्रि सबै दिन राम्रो छ सोचे आँटेका काम सबै भन्लान् भाग्योदय पूर्ण दिन आज यहाँको रहनेछ कर्कट राशि समय तपाईँको लागि राम्रो दिन हो आज आज तपाईँको लागि मनोबल उच्च रहला आज शरीरमा फुर्ती उमङ्ग उत्साह जागेर आउने देखिन्छ र आज केही न केही राम्रा कार्यहरू गर्ने अवसर आज यहाँलाई ग्रहले जुराएको छ सिंह राशि समय ग्रह गोचर यहाँको लागि पनि आजको दिन राम्रै देखिएको छ तर बिहानको समय अलिकति ख्याल गरेर काम गर्नुपर्ने दिन हो आज बिहानको समयमा भने तपाईँलाई अलमल अलमल हुने मन चञ्चल भइरहने दिन देखिएको छ तपाईँको दिन बिहान बाह्र बजेसम्म पनि त्यस्तै छ बाह्र बजेपछि भने तपाईँको अचानक रोकिएका काम बन्ने शरीरमा फुर्ति आउने उमङ्ग आउने आफन्तको सहयोग प्राप्त हुने सुखद दिन यहाँको बाह्र बजेपछि सुरु हुनेछ कन्या राशि समय तपाईँको लागि आजको दिन ग्रह गोचरले यहाँ लिएर हेर्दाखेरि बिहानको समय तपाईँको लागि मालामाल होला सोचेका काम बन्ला सोच्यो भन्दा राम्रो होला तर दिउँसोको समय अलिकति अलमल अलमल झट अलिकति झन्झटिलो केही न केही अप्ठ्यारो गर आउँदैछ बाह्र बजेपछिको समय तपाईँको लागि आज अलिकति प्रतिकूल देखिएको छ तुला राशि समय आजको ग्रह गोचरमा विशेष गरेर राम्रै दिन हो आज तपाईँका ग्रह गोचर यहाँको लागि राम्रै ग्रह गोचर देखिएका छन् दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने ग्रह गोचर देखिएको गो छ आजको दिन ग्रह गोचरले गर्दा राम्रो फल प्राप्त हुने मङ्गलमय शुभ दिन यहाँको रहनेछ वृश्चिक राशि आजको दिन सोचे आँटेका काम पुरा हुँदै यानि भाग्यले साथ दिने चौतर्फी उन्नति प्रगति हुँदै जाने मङ्गलमय सुख दिन आज यहाँको रहने ग्रह गोचर देखिएको छ धनु राशि आजको ग्रह गोचर तपाईँको लागि भने बिहानको समय त्यति राम्रो होइन अलि कार्यको बिचबिचमा अवरोध आउला केही न केही अप्ठ्यारो पर्न सक्ने दिन हो तर दिउँसोको समय भने तपाईँको लागि निकै राम्रो छ भाग्यले साथ दिने आँटेका काम पुरा हुने मङ्गलमय शुभ दिन यहाँको रहने छ मकर राशि आजको दिन तपाईँको लागि बिहानको समय निकै फलदायी उत्तम दिन हो तर दिउँसोको समयमा भने तपाईँलाई अलिकति कतै कतै कुनै कुनै नसोचेका काममा ठेस लाग्ला काम बिग्रेला मन चञ्चल होला भने यस्तो नहोला र विविध रूपमा सावधानी अपनाउनु पर्ने समय देखिएको छ दिउँसोको समय आजको दिन यहाँको लागि आज अनुकूल हुने समय चलिरहेको छ बिहानको समय राम्रो दिउँसोको समय प्रतिकूल हुने खालका ग्रहहरू चलिरहेका छन् कुम्भ राशि तपाईँको लागि भने आजको दिन पूर्ण दिनभरि नै उत्तम दिन छ चारैत्रबाट यश कृति मान सम्मान पद प्रतिष्ठा प्राप्ति होला सोचेका काम पुरा होला भाग्योदय पूर्ण दिन यहाँको रहने देखिन्छ मीन राशि आजको ग्रह गोचर यहाँको लागि राम्रो दिन छ दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला भौतिक सुख सुविधाहरू बढेर आउला र शरीरमा फुर्ती र उमङ्ग उत्साह जाग्नेछ भने समय यहाँको लागि अनुकूल रहनेछ अवश्य यहाँहरू सबैको आजको दिन शुभ होस् मङ्गलमय होस् भन्दै म आजको लागि विशेष गरेर तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै म आजको लागि विषयवस्तुतिर प्रवेश गरेको छु आजको लागि विशेष महत्त्वपूर्ण जानकारी यस प्रकार रहेको छ आजको लागि जानकारीमा विशेष गरेर म यहाँहरूलाई प्रत्यक्ष रूपमा जानकारी गराउँदैछु आज म यहाँहरूलाई कुन बार कपडा लगाए के फल प्राप्ति हुन्छ यस बारेमा म जानकारी लिएर आएको छु प्रिय दर्शकवृन्द यहाँहरूले नयाँ कपडा सुरुमा लगाउँदाको महत्त्व हुन्छ कुनै पनि काम शुभारम्भ गर्ने बेलाको नयाँ काम उद्घाटन गर्ने बेलाको त्यसको ठुलो महत्त्व राख्दछ जीवनमा जस्तै व्यक्ति जन्मियो जन्मिसकेपछि अरू समयभन्दा जुन समयमा ऊ जन्मेको छ जन्मेको ठिक समय चाहिँ चा। महत्त्वपूर्ण हुन्छ चा। उसको जीवनको लागि त्यस्तै कपडा पनि कुन समयमा ल्याएर कहिले लगायो त्यसले पनि निकै प्रभाव पारेको हुन्छ र यो विशेष कपडाको बारेमा म यहाँहरूलाई जानकारी गराउँदैछु आइतबारको दिनमा यदि तपाईँले नयाँ कपडा लगाउनु भयो भने त्यो कपडा चाँडो फाट छ चा। भनिएको छ सोमबारको दिनमा तपाईँले नयाँ कपडा धारण गर्नुभयो भने त्यो कपडा लगाएको बेलामा मनमा धेरै तर्क वितर्क आउने कतैबाट नराम्रा नराम्रा समाचारहरू आउने हुनाले सोमबार पनि नयाँ कपडा लगाउन निषेध गरिएको छ यो ज्योतिष शास्त्रको कुरा र तपाईँलाई पनि अनुभव हुनसक्छ विचार गरेर हेर्नुहोस् यो ज्योतिष शास्त्रमा हाम्रा ऋषि महर्षिहरूको ठुलो खोज अनुसन्धानद्वारा पत्ता लगाएर यो लगाउँदा कस्तो हुने त्यो कपडा लगाउँदा कस्तो हुने कहिले कहिले कुनै कुनै कपडामा लक्ष्मीले बाँसगिरी उन्जिन त्यो कपडा लगाए जताबाट नै पैसा आउँछ त्यो त्यो कपडाको बेग खोल्टीहरूमा पैसा भरिएको हुन्छ तर कुनै कुनै कपडा लगायो त्यो कपडा लगाएपछि मनमा आलस्यता आउने मन, मन चञ्चल हुने काम गर्न मन नलाग्ने पैसा खर्च भइराख्ने यस्तो नि बनाउँछ त्यो समय समयको खेल हो यो संसार विचित्रको छ सोमबार लगाएको कपडाको फल राम्रो हुँदैन लाउनु हुँदैन अब आउनुहोस् मङ्गलबारतिर हेरौँ मङ्गलबार यदि तपाईँले नयाँ कपडा लगाउनु भयो भने त्यो मङ्गलबार लगाएको नयाँ कपडा भनेको कस्तो हुँदैन मङ्गल भनेको चाहिँ भूमिपुत्र यसमा लगाइयो भने, भने, भने। आगोले पोली निधर हुन्छ भनेको छ र यो मङ्गलबार लगाएको कपडा लगाइयो भने तपाईँलाई चिडचिड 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 प बनाइरहेको छ पैसाको सह हुँदैन मन चञ्चल भइरहन्छ यस्तो बताएको छ यो मङ्गलबार पनि नयाँ कपडा के गर्ने नलगाउने यसरी शास्त्रले आइतबार सोमबार मङ्गलबारको दिन तिनवटा बारको लागि विशेष निषेध गरेको छ तिनवटा बार नयाँ कपडा लगाउनलाई अशुभ मान्यो सुरुबाट सजिलो छ आइतबार पहिलो बार भयो सोमबार दोस्रो बार भयो र मङ्गलबार तेस्रो बार लगातार तिनवटा बार चाहिँ नयाँ कपडा धारण गर्नको लागि यो अशुभ हुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ अब अर्का तिनवटा बारमा भोलिको दिनलाई म प्रस्तुत गर्नेछु र प्रिय प्रियदर्शवृन्द यहाँहरूलाई अब कुनै चिना सम्बन्धी काम गर्नु छ अथवा हेर्नु छ लेख्नु छ अथवा वास्तु सम्बन्धी कुनै पनि महत्त्वपूर्ण विधामा केही सम्पर्क गर्नु छ भने मलाई सम्पर्क गर्न सक्नुहुनेछ मेरो सम्पर्क फोन हो अन्ठानब्बे चार सय पचास बयासी एक सय त्रियासी नाइन

यसरी यो मेरो फोन नम्बर रहन गएको छु हवस् त यहाँहरू सबैको आजको दिन शुभ होस् मङ्गलमय होस् सदैव घरमा यहाँको घरमा सुख शान्ति छाओस् भगवान् भोले बाबा पशुपतिनाथको दिव्य कृपा वर्षियोस् ओम कर्पूर गौरम करुणावतारम संसार सार सदा वसन्तं हृदयारविन्दे भवां भवानी सहितां नमामि